कोरोना महामारीका कारण विश्वको अर्थतन्त्र दोस्रो विश्व युद्ध पछिकै खराब। नेपालको आर्थिक वृद्धि दर 1.8%मा सीमित हुने विश्व बैंकको अनुमान। अर्थमन्त्रीद्वारा विद्युतीय गाडीमा कर वृद्धि गर्ने निर्णयको बचाउ। गाडी कुदाउँदैमा विद्युतको खपत नबढ्ने जवाफ। कोरोना नियन्त्रणमा भएको वास्तविक खर्च सार्वजनिक गर्न सांसदको माग। र शैक्षिक सत्र सुचारू गर्न अन्तिम गृह कार्य भइरहेको शिक्षा मन्त्रीको भनाई। भदौ महिनाभित्र माथिल्लो तामाकोसीले विद्युत उत्पादन सुरु गर्ने ऊर्जा मन्त्रीको दावी। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। कोरोना भाइरस महामारीका कारण विश्वव्यापी अर्थतन्त्र दोस्रो विश्व युद्ध पछिकै सबैभन्दा खराब हुने विश्व बैंकले पूर्वानुमान गरेको छ। विश्व बैंकले सन् 2020 को ग्लोबल इकोनोमिक प्रोस्पेक्ट सार्वजनिक गर्दै कोरोना संक्रमण नियन्त्रणका लागि गरिएको विश्वव्यापी लकडाउनका कारण विश्वको अर्थव्यवस्था यस वर्ष 5.2%ले सङ्कुचित हुने प्रक्षेपण गरेको हो। यो दोस्रो विश्व युद्धपछि विश्व अर्थतन्त्रमा देखिएको सबैभन्दा खराब अवस्था भएको तथा सन् 1870 पछि प्रति व्यक्ति आयमा सबैभन्दा धेरै कमी आएको समेत विश्व बैंकले जनाएको छ। सन् 2020 मा आन्तरिक माग र आपूर्ति, व्यापार र वित्तीय रूपमा नकारात्मक असर परेको कारण उन्नत अर्थतन्त्रहरूको आर्थिक गतिविधि 7%ले सङ्कुचित हुने अनुमान गरिएको छ। उदयमान बजार र विकासशील अर्थव्यवस्था भएका मुलुकमा यस वर्ष 2%ले सङ्कुचन हुने बैंकको अनुमान छ। समग्रमा हेर्दा अर्थतन्त्रमा 60 वर्षमा सङ्कुचन आउने देखिएको छ। यस्तै प्रति व्यक्ति आय 3.6%ले गिरावट हुने अनुमान पनि गरिएको छ, जसले गर्दा यस वर्ष लाखौं मानिसहरू चरम गरिबीमा जाने बैंकको पूर्व अनुमान छ। त्यसैगरी महामारी अनिश्चितकालसम्म लम्बियो भने यो अवस्था अझ खराब हुँदै 8%सम्म अर्थतन्त्र नकारात्मक हुने समेत विश्व बैंकको प्रक्षेपण छ। यता दक्षिण एसियाली मुलुकको आर्थिक गतिविधि सन् 2020 मा 2.27%ले सङ्कुचन हुने अनुमान गरिएको छ, जसमा नेपालको आर्थिक वृद्धि दर 1.8%मा सीमित हुने र सन् 2021 मा 2.1% मात्रै वृद्धि दर हुने प्रक्षेपण गरेको छ। सरकारले चालु आर्थिक वर्षमा 2.3% आर्थिक वृद्धि दर हुने अनुमान गरेको छ भने आगामी वर्षको लागि 7% को लक्ष्य राखेको छ। विश्व बैंकको अनुमान अनुसार नेपाल, भुटान, श्रीलङ्का, मालदिप्स जस्ता देशमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा अर्थतन्त्रमा योगदान भएको भए पनि महामारीले त्यसमा समेत ठूलो असर गरेको छ। दक्षिण एसियामा सबैभन्दा बढी भारतको अर्थतन्त्रको वृद्धि दर 4.2%मा सीमित हुने र सन् 2021 मा वृद्धि दर 3.2%ले ऋणात्मक हुने प्रक्षेपण गरिएको छ। पाकिस्तानमा यो वर्ष 2.6% र सन् 2021 मा 0.2%ले ऋणात्मक हुने उल्लेख गरिएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले विद्युतीय गाडीमा कर वृद्धि गर्ने निर्णयको बचाउ गर्दै विद्युतीय गाडीको प्रयोगले मात्रै विद्युतको खपत नबढ्ने जवाफ दिनुभएको छ। मन्त्री खतिवडाले विद्युत खपत बढाउन औद्योगिकीकरण र ग्रामीण विद्युतीयकरणमा जोड दिनुपर्ने भन्दै विद्युतीय गाडीले मात्रै विद्युतको खपत नबढ्ने जवाफ दिनुभएको हो। मंगलबार प्रतिनिधि सभाको बैठकमा मन्त्रालयको विनियोजन विधेयकमाथि सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उहाँले विद्युतीय गाडीको भन्सार सरल र सस्तो गर्ने सरकारको नीति भए पनि कति सस्तो बनाउने भन्ने विषयमा छलफल गर्न आवश्यक रहेको बताउनुभयो।
उहाँले विद्युतीय गाडीको कर पेट्रोलियम पदार्थको भन्दा कम हुनुपर्ने आफ्नो पनि मान्यता रहेको भए पनि दक्षिण एसियाली मुलुकको हाराहारी हुने भन्ने विषयमा छलफल हुनुपर्ने बताउनुभयो। उहाँले विद्युतीय सार्वजनिक सवारीको नभएर निजी प्रयोगका लागि मात्रै कर बढाएको पनि स्पष्ट पार्नु भएको छ। विद्युतीय गाडी चाहिँ सरल भन्सारमा सरल करमा प्रयोग गर्न पाउनुपर्छ, सरकारको नीति पनि त्यही नै हो। तर कति सरल र कति सस्तो भन्ने विषयमा छलफल गर्न सकिन्छ। मूलतः मैले यो विद्युतीय सवारी साधनको सन्दर्भमा दुई तीनटा कुरा मान्यताहरू राख्नुपर्ने हुन्छ। विद्युतीय सवारी साधनको कर महसुलहरू पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनभन्दा कम हुनुपर्छ, त्यो मान्यता मेरो पनि हो। तर कति कम हुनुपर्छ त्यसमा हामी छलफल गर्न सक्छौँ। कम हुनुपर्छ भनेर 10% रहनुपर्छ या दक्षिण एसियाली मुलुकहरूको हाराहारीमा रहनु उपयुक्त हुन्छ, यसमा हामी छलफल गर्न सक्छौँ। मैले सार्क मुलुकहरूमा खास गरी ठुला मुलुकहरूको हेर्दै थिएँ, विद्युतीय सवारी साधनको महसुलहरू सबै मुलुकहरूमा छ। भन्सार महसुल 40% देखि 50-60% र त्यसमा अन्तशुल्क मूल्य अभिवृद्धि कर गर्दाखेरि 100% पुग्ने अथवा त्योभन्दा बढी पुग्ने स्थिति पनि कतिपय मुलुकहरूको विद्युतीय गाडीमा देखिन्छ। त्यो चाहिँ निजी सवारी साधनको हकमा। त्यसो हुनाले यसमा हामी एउटा करका सामान्य मान्यतामा जाँदाखेरि विद्युतीय गाडी सरल ढङ्गले प्रयोग गर्न पाउनुपर्छ, वातावरणीय ढङ्गले आन्तरिक रूपमा विद्युत खपत गर्ने कुराहरूले यो ठिक छ, सबै राम्रो छ। तर कति सहज भन्ने कुरामा एउटा दृष्टान्त म दिन चाहन्छु। हामीले जब नेपाल भारत सीमामा नाकाबन्दी भयो र हामीले पेट्रोलियम पदार्थ पाएनौँ, त्यो बेला हामीले अत्यन्तै बोल्ड निर्णय गरेर 10% भन्सारमा विद्युतीय निजी गाडीहरू आउन सक्ने व्यवस्था गऱ्यौँ र सार्वजनिक सवारीका साधनलाई 1% भन्यौँ। अहिले गरिएको परिवर्तन भनेको सार्वजनिक सवारीको साधन 1% मै छ र अरू विद्युतीय गाडीहरूको निजी प्रयोजनमा आउने विद्युतीय गाडीको हकमा केही बढाइएको छ। अब पहिलो मान्यता सरकारको के हो भने सार्वजनिक सवारी साधनलाई नै हामीले प्रोत्साहन गर्नुपर्छ। त्यसको लागि काठमाडौँ उपत्यका सार्वजनिक यातायात प्राधिकरणको विधेयकै संसदमा विचाराधीन छ, त्यो पास गरौँ र त्यसको आधारबाट सार्वजनिक यातायातलाई अघि बढाउँ र सार्वजनिक सवारीका साधनलाई नै प्रोत्साहित गरौँ भन्ने मेरो एउटा अनुरोध पनि हो। आगामी आर्थिक वर्षको बजेट मार्फत सरकारले विद्युतीय सवारीको 10% कर वृद्धि गरेको छ। यस्तै अर्थमन्त्री खतिवडाले चक्लेट आयातमा भन्सार दर घटाइएको बारे पनि प्रश्न पार्नु भएको छ। उहाँले हाल 123 वटा फर्मले चक्लेट आयात गरिरहेको भन्दै कुनै एउटा फर्मलाई हेरेर निर्णय नगरेको स्पष्ट पार्नु भएको हो। गत वर्षको बजेटबाट चक्लेटको भन्सार 10%ले बढाएर 40% पुर्याइएकोमा चोरी तस्करीको अवस्थालाई हेरेर यो वर्ष समायोजन गरिएको उहाँको तर्क छ। 2071-72 सालदेखि त्यो वस्तुको मूल्य 30% थियो। पोहोर हामीले केही वस्तुको मूल्य माथि लैजाने क्रममा 40% गरिएको र त्यसलाई फेरि समायोजन गरेर 30% मै झारिएको स्थिति हो। दोस्रो कुरा, त्यो प्रतिस्पर्धी रूपमा आयात हुने वस्तु हो। 123 वटा फर्मले आयात गर्दो रहेछन् त्यो। त्यसकारण कुनै व्यवसायीलाई हेरेर अथवा कसैलाई हेरेर त्यस्तो गरिँदैन र कोही मान्य सदस्यजीले भने जस्तो त्यो अर्बौँको आउने रकम पनि त्यो होइन। चोरी पैठारी हुन सक्ने सम्भावना भएका केही वस्तुको भन्सार घटाइएको छ र यही संसदमा उठेका विषयहरूलाई ध्यानमा राखेर अरू कतिपय खाद्य वस्तुको भन्सार दर र चाहिँ मूल्य वृद्धि कर हटाइएको अथवा घटाइएको स्थिति पनि छ। अर्थमन्त्री खतिवडाले कोरोना भाइरस नियन्त्रणका लागि भएको खर्चको विवरण सार्वजनिक गरिने पनि बताउनु भएको छ। यसअघि बैठकमा नेपाली कांग्रेसका सांसद गगन थापाले कोरोना नियन्त्रणका लागि खर्च भएको भनिएको 10 अर्ब रुपैयाँको हिसाब दिन प्रधानमन्त्री केपी शर्मा ओलीसँग माग गर्नु भएको थियो। जवाफ दिने क्रममा अर्थमन्त्री खतिवडाले हालसम्म कोरोना नियन्त्रणका लागि सरकारले पारदर्शी रूपमा खर्च गरिरहेको भन्दै खर्चको पूर्ण विवरण सार्वजनिक गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सरकारको असक्षमताको कारणले गर्दा आज हामीले यो अवस्था बिहोर्नु परेको छ। त्यसैले सम्माननीय सभामुख महोदय, प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले जो बैठक बसेर निष्कर्ष निकालेको छ, यो सरकारले कोरोनाको लडाईँबाट अब हामीलाई पार लगाउन सक्दैन। अब हामी सहयोग गर्छौं भनेर मात्र बस्दैनौँ। अब हामी प्रश्न गर्छौं, उत्तर चाहन्छौं र सरकारलाई जवाफदेही बनाएर छाड्छौं। हामीलाई अब उत्तर चाहिन्छ। सम्माननीय सभामुख महोदय, 10 अरब रुपैयाँ खर्च कहाँ भयो? हामीलाई यसको उत्तर चाहिन्छ। 5 वटा PCR मेसिन किन्ने, 25,000 वटा जम्मा किट किनेर 10 अरब रुपैयाँको हिसाब किताब देखाउनु पर्दैन? हामीलाई एक कुराको हिसाब किताब चाहिन्छ। यस्तो राष्ट्रिय विपत्तिको बेलामा भ्रष्टाचारमा लिप्त हुने यो निर्लज्जताको पराकाष्ठ हो। हामीलाई हिसाब चाहिन्छ। त्यति मात्र होइन, क्वारेन्टाइनमा 1,66,000 मानिसहरू बस्छन् भनेर प्रधानमन्त्री आएर हामीलाई बताउनुहुन्छ। यो क्वारेन्टाइन हो कि मान्छे मार्ने कन्सन्ट्रेसन क्याम्प हो?
हामीलाई यसको जवाफ चाहिन्छ। कोरोनाको बजेट कति खर्च भएको छ के छ भने यो सरकारले यो सार्वजनिक गर्छ। यसमा यो महामारीको बेलामा हाम्रा खर्चहरू व्यवस्थित होइन, पारदर्शी मात्रै होइन, सबै जनतालाई सुसूचित गर्ने गरी पनि अघि बढ्ने हो, ध्यान आकृष्ट गर्नुभएको छ। हामी यो सबै विवरण सार्वजनिक गर्छौँ। अर्थमन्त्री खतिवडाले राजस्वको दायरा बढाउँदा पनि पछिल्लो वर्षमा राजस्व बढ्न नसकेको उल्लेख गर्दै अबका दिनमा उच्च अङ्कको आर्थिक वृद्धि हात नपारी राजस्व पहिलेकै दरमा बढाउन नसकिने अवस्था आएको समेत बताउनु भएको छ। यस्तै कोरोना भाइरसका कारण अर्थतन्त्रमा परेको प्रभावका कारण चैतपछि फरक परिस्थिति सृजना भएको भन्दै अब मुलुकको अर्थतन्त्रको सबैले जिम्मा लिनुपर्ने पनि बताउनु भएको छ। नेपाल मजदुर किसान पार्टी नेमकिपाका सांसद प्रेम सुवालले अर्थमन्त्री डाक्टर युवराज खतिवडाको राजीनामा माग गर्नुभएको छ। मङ्गलबार प्रतिनिधि सभाको बैठकमा मन्त्रालयको विनियोजन विधेयक माथिको छलफलका क्रममा सांसद सुवालले विद्युतीय गाडीमा भ्रष्टाचार भएको भन्दै मन्त्री खतिवडाको राजीनामा माग गर्नुभएको हो। उहाँले रेल दुर्घटनामा भारतीय रेल मन्त्री लालबहादुर शास्त्रीले राजीनामा दिएको तथा विदेशमा डलर जम्मा गरेको कारण नेपालका अर्थमन्त्री डाक्टर रामशरण महतले राजीनामा दिएका स्मरण गराउँदै विद्युतीय गाडीमा अर्बौं घोटाला हुँदा पनि अर्थमन्त्रीले राजीनामा किन नदिएको भन्दै प्रश्न गर्नुभयो। गोर्खा भर्ती केन्द्र सम्बन्धी नेपाल भारत बेलायत बीच त्रिदेशीय सम्झौता गरे जस्तै वर्तमान सरकार टिकाउन एमसिसी सम्झौता संसदबाट अनुमोदन गराउनै पर्ने हो। रेल दुर्घटनामा भारतीय रेल मन्त्री लालबहादुर शास्त्रीले राजीनामा दिए। विदेशी बैङ्कमा डलर जम्मा गरेको कारण नेपालका अर्थमन्त्री रामशरण महतले राजीनामा दिएका थिए। यो विद्युतीय गाडीमा अरबौं घोटाला भएको छ, अर्थमन्त्रीले राजीनामा दिनुपर्छ, किन राजीनामा नदिनु भयो? सांसद सुवालको प्रश्नको जवाफमा मन्त्री खतिवडाले हरेक विषयमा राजीनामा दिँदै जाने हो भने कुनै मन्त्रीले पनि बजेट पास गर्न नसक्ने बताउनु भयो। रमाइलो प्रश्नबाटै म सुरु गर्छु। विनियोजन विधेयक र अर्थ विधेयकमा संसदमा विधेयक प्रस्तुत गर्दै मन्त्रीहरूले राजीनामा दिने हो भने कुनै मन्त्रीले पनि बजेट पास गर्ने पाउँदैनन्। मान्य सदस्यज्यूले के अभिप्रायले यो भन्नुभएको हो। सरकारको प्रस्ताव हुन्छ यी सबै र यी चाहिँ यदि अहिले नै यो विषयलाई यसरी प्रवेश गर्ने हो भने हामी संसदमा विचाराधीन रहेको विषयमा हामीले पूर्व निर्णय गर्दैछौँ। त्यो नगरिदिनु हुनु पनि म मान्य सदस्यज्यूलाई अनुरोध गर्दछु। यस्तै मन्त्री खतिवडाले एमसिसी सरकारको प्रस्ताव भएको भन्दै संसदमा विचाराधीन रहेको विषयमा पूर्व निर्णय नगर्न आग्रह समेत गर्नुभयो। उहाँले उक्त सम्झौता तोडेमा अमेरिकासँगको सम्बन्ध र अन्तर्राष्ट्रिय सहयोगको वातावरण बिग्रिने भन्दै एमसिसी सम्झौता तोड्न नहुने पनि बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले कोरोना महामारीका कारण बन्द रहेको शैक्षिक सत्र सुचारू गर्न अन्तिम गृह कार्य भइरहेको बताउनु भएको छ। मन्त्रालयको विनियोजन विधेयकमाथि मङ्गलबार प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै मन्त्री पोखरेलले महामारीका कारण बन्द रहेको शैक्षिक सत्रलाई क्षति हुन नदिनतर्फ अन्तिम गृह कार्य भइरहेको बताउनु भएको हो। उहाँले कोरोना भाइरस महामारीका कारण अवरुद्ध भएका कक्षा 10, 11 र 12 तथा विश्वविद्यालय सीसीटीभी लगायतको परीक्षाको सन्दर्भमा सरकारले तत्काल स्पष्ट पार्ने बताउनुभयो। विद्यालय तह, स्नातक तह, स्नाकोत्तर तह लगायतका सबै तहका अन्तिम वर्ष वा अन्तिम सेमेस्टरका परीक्षाहरू केही समय कुरेर भए पनि उपयुक्त समयमा सञ्चालन गर्ने तथा हाल पहिलो सेमेस्टर सकेकालाई परीक्षा नलिई अर्को सेमेस्टरका लागि पढाइ सुरु गर्ने र उपयुक्त समयमा परीक्षा लिने गरी गृह कार्य भइरहेको भन्दै परीक्षा सन्दर्भमा रहेको अन्योलता धेरै दिन नरहने समेत बताउनु भएको छ। महामारीका कारण अवरुद्ध भएको कक्षा 10, 11 र 12 तथा विश्वविद्यालयका विभिन्न परीक्षा र सिटिबिटीका परीक्षाका सम्बन्धमा भएका अन्योलतालाई सरकारले तत्काल स्पष्ट पार्नेछ। विद्यालय तह, स्नातक तह, स्नाकोत्तर तह लगायत सबै तहका अन्तिम वर्ष वा अन्तिम सेमेस्टरका परीक्षाहरू केही समय कुरेर भए पनि उपयुक्त समयमा सञ्चालन गर्ने, हाल पहिलो सेमेस्टर पढाइसकेकालाई परीक्षा नलिकन पनि अर्को सेमेस्टरमा लगी पढाइ सुरु गर्ने र परीक्षाको सन्दर्भमा उपयुक्त समयमा परीक्षा लिने, शैक्षिक सत्र क्षति हुन नदिनेतर्फ अन्तिम गृह कार्य भइरहेकोले मान्यज्यूहरूको भावनालाई यसले सम्बोधन गर्नेछ। परीक्षा सम्बन्धमा विद्यार्थी तथा अभिभावकमा रहेको अन्यलतालाई अब धेरै दिन रहने छैन भन्ने विश्वास दिलाउन चाहन्छु।
यस्तै मन्त्री पोखरेलले शिक्षा क्षेत्रमा बजेट घटाइएको भन्ने सांसदको प्रश्नको पनि जवाफ दिनुभएको छ। उहाँले कोरोनाको महामारीका कारण बजेटको आकार घटे पनि चालु वर्षको भन्दा केही बढ्नुलाई सकारात्मक रूपमा लिनुपर्ने भन्दै आगामी दिनमा बजेट बढाउन आवश्यक रहेको बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको भदौ महिनाभित्रै माथिल्लो तामाकोशी जलविद्युत आयोजना राष्ट्रिय प्रसारण लाइनमा जोडिने दाबी गर्नुभएको छ। मन्त्री पुनले मन्त्रालयको विनियोजन विधेयकमाथि सांसदहरूले प्रतिनिधि सभाको बैठकमा उठाएका प्रश्नको जवाफ दिँदै चालु आर्थिक वर्षभित्रै सम्पन्न गरिसक्ने लक्ष्य राखिएको भए पनि कोरोना महामारीका कारण उत्पादन सुरु गर्ने 2 महिना ढिलो भएको बताउनु भएको हो। स्वदेशी लगानीमा निर्माणाधीन 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले आउँदो असारबाट विद्युत उत्पादन सुरु गर्ने लक्ष्य लिएको थियो। आयोजनाको कुल 6 युनिट मध्ये एउटा युनिटबाट 76 मेगावाट बिजुली असार महिनाभित्र राष्ट्रिय प्रसारण लाइनमा जोडिने तयारी थियो। तर आयोजनाको काम 99% भन्दा धेरै सम्पन्न भइसके पनि फैलिँदो कोरोना संक्रमणका कारण ढिलो भएको छ। सांसदहरूको प्रश्नको जवाफमा मन्त्री पुनले 1200 मेगावाट क्षमताको जलाशय युक्त बुढी गण्डकी जलविद्युत आयोजनाको 80% मुआब्जा वितरण सम्पन्न भइसकेको र आगामी आर्थिक वर्षभित्र मुआब्जा वितरणको सबै काम सम्पन्न गरिने समेत बताउनु भएको छ। उहाँले मुआब्जा वितरणको काम सम्पन्न भए लगत्तै लगानीका मोडालिटी तयार गरी आगामी आर्थिक वर्षबाटै निर्माणको काम सुरु गर्ने बताउनुभयो। देशमा हालसम्म कुल विद्युत उत्पादन जडित क्षमता 1386 मेगावाट पुगेको छ। आगामी आर्थिक वर्षमा 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाका साथै निर्माणाधीन रसुवागढी, माथिल्लो सान्जेन, मध्य भोटेकोशी निजी लगानीबाट प्रवर्धित अन्य आयोजनाहरू सम्पन्न भई करिब 1300 मेगावाट थप विद्युत राष्ट्रिय प्रसारण लाइनमा थपिनेछ। यसमा माथिल्लो तामाकोशी 456 मेगावाट हामी यसै आर्थिक वर्षमा सम्पन्न गर्ने लक्ष्य हुँदाहुँदै कोरोना भाइरस सङ्क्रमण काममा चाहिँ त्यसमा चाहिँ केही अप्ठ्यारा अवरोधहरूका कारणले हामी त्यसलाई सम्पन्न गर्न सकेनौँ। आगामी आर्थिक वर्षको सुरुमै भदौतिर नै यो कमिसनिङ हुने अथवा यो चाहिँ प्रसारण लाइनमा आउने सुचारू हुने म यहाँ विश्वास व्यक्त गर्न चाहन्छु। 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलविद्युत आयोजनाको मुआवजा वितरण कार्य करिब 80% सम्पन्न भइसकेको र आगामी आर्थिक वर्ष सो कार्य सम्पन्न गरी निर्माणको लागि प्रक्रिया अघि बढाइनेछ। यस अलावा हरेक प्रदेशमा कम्तीमा 1 मेगा प्रोजेक्टको विकास गर्ने गरी दुधकोशी, अप्पर अरुण, तामाकोशी 5, नौमुरे, नलगाट, जगदुल्ला, बेतन कर्णाली, फुकोट कर्णाली, चैनपुर सेती लगायतका आयोजनाहरूको विकासका लागि प्रक्रिया अघि बढाइनेछ। साथै अन्तर्राष्ट्रिय लगानी मार्फत सार्वजनिक निजी साझेदारीमा तमोर, मारी, पश्चिम सेती र सुनकोशी 3 आयोजनाको अध्ययन कार्य सम्पन्न गरी निर्माण कार्य अघि बढाइनेछ। मन्त्री पुनले आगामी आर्थिक वर्षका लागि 1 प्रदेश 1 मेगा प्रोजेक्टको अवधारणा अनुसार हरेक प्रदेशमा ठूला आयोजना निर्माणको कामलाई तीव्रता दिने पनि बताउनु भएको छ। त्यसका लागि दुधकोशी, माथिल्लो अरुण, तामाकोशी 5, नौमुरे, नलगाड, जगदुल्ला, बेतन कर्णाली, फुकोट कर्णाली र चैनपुर सेती जलविद्युत आयोजना अगाडि बढाउन लागिएको उहाँको भनाइ छ। यस्तै उहाँले आगामी आर्थिक वर्षभित्र करिब 1300 मेगावाट थप विद्युत राष्ट्रिय प्रसारण लाइनमा थपिने समेत बताउनु भएको छ। नेपालमा कोरोना संक्रमितको संख्या 4000 नागेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सोमबार थप 323 जनामा कोरोना संक्रमण पुष्टि भएको जनाएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 4086 पुगेको छ। पछिल्लो 2 सातामा मात्रै नेपालमा 3000 भन्दा धेरै कोरोना संक्रमित पुष्टि भएको छ। कोरोना संक्रमण नियन्त्रणका लागि भन्दै सरकारले लामो समयसम्म लकडाउन जारी राख्दा समेत संक्रमण नियन्त्रणमा आउन सकेको छैन। सोमबार नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले पहिलो पटक इलाम जिल्लामा पनि कोरोना संक्रमित भेटिएसँगै कोरोना संक्रमण 72 जिल्लामा फैलिएको जानकारी दिनुभयो। संक्रमित व्यक्तिहरूको विवरण प्रस्तुत गर्न चाहन्छु। नयाँ संक्रमितको संख्या 323 छ। त्यसमध्ये 292 जना पुरुष र 31 जना महिला हुनुहुन्छ। हाल जम्मा संक्रमितहरूको संख्या 4085 छ। त्यसमध्ये पुरुष 3798 र महिला 287 र संक्रमित
जिल्लाहरूको सङ्ख्या बढेर 72 पुगेको छ र आज इलाम जिल्ला थपिएको छ। हालसम्म नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 14 पुगेको छ भने निको हुनेको संख्या 584 पुगेको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कोरोना महामारीका कारण विश्वको अर्थतन्त्र दोस्रो विश्वयुद्ध पछिकै खराब। नेपालको आर्थिक वृद्धि दर 1.8%मा सीमित हुने विश्व बैंकको अनुमान। अर्थमन्त्रीद्वारा विद्युतीय गाडीमा कर वृद्धि गर्ने निर्णयको बचाउ। गाडी कुदाउँदैमा विद्युतको खपत नबढ्ने जवाफ। कोरोना नियन्त्रणमा भएको वास्तविक खर्च सार्वजनिक गर्न सांसदको माग। र शैक्षिक सत्र सुचारू गर्न अन्तिम गृह कार्य भइरहेको शिक्षा मन्त्रीको भनाई। भदौ महिनाभित्र माथिल्लो तामाकोसीले विद्युत उत्पादन सुरु गर्ने ऊर्जा मन्त्रीको दाबी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।